हुन्छ होइन, सकेसम्म यसरी फर्काउँदै लिएर जाने। अब आत्तिराख्नु पनि पेनिक हुनु पनि होइन। त्यसमा के छ भने अब तपाईँको चाहिँ धेरैको चाहिँ त्यो चाहिँ नम्बर धेरै फरकको चाहिँ हुँदैन। जस्तो तपाईँ चाहिँ बसिवा नियमलाई एमले के भन्छ भन्दाखेरि तपाईँ हेरिसक्नुभयो होला त्यो है, तपाईँ उपस्थित हुनुभयो भने तपाईँ 40 पाउनुहुन्छ। तपाईँ 40 भन्नु तल दिनलाई त्यो बोर्डमा स्पेसल नोटिस लेखेर यो चाहिँ 40 भन्दा कम दिन चाहिँ योग्य छ भनेर दिनुपर्ने हुन्छ भने मोर देन 70 दिँदा नै तपाईँले कारण पुग्नुपर्छ। त्यसरी कुनै पनि इन्टरभ्यूले तपाईँहरूको इन्टरभ्युअरले त्यो चाहिँ खतरा मान्दैन र त्यसरी चाहिँ त्यो चाहिँ विशेष कारण दर्शाउँदैन। उसले पनि उसले चाहन्छ तपाईँको अनुमान 70 दिन्छ, त्यो अनुमान 40 दिन्छ, त्योभन्दा चाहिँ तल दिनलाई किन रिस्क लिने त्यही विषयमा चाहिँ तपाईँको कतिको फरक भयो भने जम्मा 30% मात्रै फरक पर्छ होइन, इन्टरभ्यूले पाएँ 30%। तर 0.5 पनि तपाईँ पास रिपोर्ट गर्नुपर्छ किनभने तपाईँ लङ रेसमा पुगिसक्नु 0.5 भन्दाखेरि अब हामी के अरे धेरै फरक हुँदाखेरि गयो भइहाल्यो रिसिटमा कस्तो होला भन्ने हुन्छ। किनभने 500-600 पुराङ्कको हुँदाखेरि अबभियसली चाहिँ त्यसमा तपाईँलाई आएको हुन्छ। यहाँ थोरै पुराङ्कको जान्दैन तपाईँले, त्यसमा चाहिँ अलमोस्ट 19-20 भन्छ नि हामी भन्दाखेरि धेरै फरकको चाहिँ लेखिएको हुँदैन। यो डिटरमाइन चाहिँ इन्टरभ्यूको नम्बरले गर्छ तपाईँले कसरी कति दिनुभयो, तपाईँले कसरी आन्सर दिनुभयो, बोर्ड कतिले सेटिस्फाई भयो, त्यो हेरेर तपाईँले एक दुई नम्बर तल मार्नु पर्छ। त्यसले तपाईँले पछि दिनुभयो यस कारण सिरियस अब ड्रेसको कुरा सर्नु पऱ्यो तपाईँदेखि बच्चा ड्रेस पढाउने दुईदेखि तिनको कलर मिस भएको हेर्दा सर्ट प्यान्ट त्यो टाइस हुने ठुलो एउटा पोजिसनको कलर हेर्दाखेरि तपाईँ तिनवटा भन्दा चाहिँ बढी कलर जानुभयो। पुरुषहरूको हकमा चाहिँ टोपी लगाउनु भयो सबै हेर्दा सबै एकैछिन
त्यो नगर्नु भने टक्क चाहिँ हेरेर छानेर धन्यवाद हुनु होइन यस्तो खुट्टा पठाउनु भएन ट्याक्कै बसेको छ हल्लाउनु कसरी गर्ने यस्तो यस्तो त्यस्तै धेरै कम्पनी होइन धेरै कम्पनी होइन धेरै ट्याक्कै यसरी हेरेर टक्क चाहिँ एकदमै इन्टरभ्यू पनि होइन त्यहाँ बाघ बसेको छैन को भन्नु तपाईँले के बसेर तपाईँको सहयोगी बसेर तपाईँलाई माया हुन्छ तपाईँ भविवार एकदम रेस हो तपाईँ कालो होस् महिला होस् पुरुष होस् कुनै किसिमको चाहिँ हुन्छ एकदम पुरा ह्युमन राइट रेस्पेक्ट गरेर आउँछ तपाईँलाई एकदम माया गर्छ तपाईँ कालो होस् गोरु होस् माया केलाई गर्छ तपाईँ त्यत्रो दुःख गरेर पास हुनु भएको छ तर रेस्पेक्ट गरेर आउँछ कुनै पास गरेर आएको हुन्छ नि त्यसरी तपाईँले रेस्पेक्ट गर्छ त्यसमा यसले रेस्पेक्ट गर्छ भनेर तपाईँले मन क्लियर भएर जानु होला सबै चिरै अनि अब क्वेसन पनि स्टार्ट भएको के हुन्छ भनेपछि सुरु म तपाईँलाई अथवा चाहिँ मलाई परिचय नभनिकन तपाईँ कहाँ हो के हो तपाईँको नाम यसरी चाहिँ भन्नुहुन्छ नाम भन्नु राममाधव मात्रै भन्नु नाम भनेपछि परिचय भन्नु भएन भन्नु त्यो भन्दाखेरि त्यही तपाईँको त्यहाँ ठाउँ आफ्नो रिलेसनसिप त्यहाँ सानो पृष्ठभूमि यहाँ बनाउनुहोस् मेरो घर यहाँ गर्छ मेरो घर फेरि यहाँ हो मेरो घर सिलगढी हो भने मेरो मात्रै भन्नु पर्यो एकखाम मेरो भनेपछि भन्न सकिन्छ म यहाँ बस्छु मेरो परिवारमा चाहिँ हुनुहुन्छ म यहाँ म नारी हुँदा आइटीको छ मेरो राष्ट्र सेवा फेरि कुनै कर्मचारी हुन्छ भने त्यो नारी यस्तो हुन्छ बुढाहरू उनीहरूको अब साधारण किसानहरू हामी यस्तो फ्यामिली छ फ्यामिलीको काम पनि भनेर इन्ट्रेस्ट छ भने हबी छ भने आफ्नो मेरो चाहिँ यो चाहिँ मेरो हबीको रूपमा यो छ भने भन्नु पऱ्यो त्यो हबी भएको कुरामा क्रिकेट भनेपछि फेरि नेपालको पनि थाहा छैन बलर इन्डियाको पनि थाहा छैन वर्ल्डको पनि थाहा छैन क्रिकेटको कतिजना खेलाडी पनि थाहा छैन भने त्यस्तो त हबी बनाउनु हुँदैन तपाईँ जानेर कमान्ड भएको विषयमा मेरो यो छ हबी भनेर भन्ने छ होइन यो सङ्गीतमा कसरी छ भने विश्वको चर्चित सङ्गीतकार नेपालका चाहिँ सङ्गीतकारको कुरा होइन बालिन्छ ल्याएर तिनी कुराहरू केही कुरा त जाने होइन गरौँ सङ्गीतको इन्ट्रेस्ट हुन्छ फुटबल भन्नु फुटबलको इन्ट्रेस्टको सर्व अनि कहिले काहीँ सङ्ख्या नै नजानिएन त्यसलाई चाहिँ जाने गर्छ भन्नु होला अनिवार्य चाहिँ छैन अब तपाईँले फर्स्ट क्वेसन दिएबाट त्यहीँबाट पुट हुन्छ क्वेसनहरू त्यहाँबाट पुट हुन्छ अहिले नै नयाँ तपाईँलाई भने पनि नभने पनि इभिडियन्स बेस इन्टरभ्यू भन्छ इभिडियन्स बेस इन्टरभ्यू भन्छ अहिले नै चलेको नयाँ फेनोमेन हो अहिले हरेक इन्टरभ्यू चाहे चाहिँ स्वस्थ होस् चाहे सरकारको होस् है चाहे अनि गैर सरकारी होस् चाहे चाहिँ प्राइभेट सेक्टर किन नहोस् उहाँले इभिडेन्स बेस्ड भनेको कस्तो त भन्दाखेरि तपाईँले चाहिँ गरेका कामहरूको प्रमाणसहितको चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ तपाईँले कुनै समाजसेवा गर्नुभएको छ कुनै उद्धार गरेको चाहिँ छ कहीँ कसैले हेल्प गर्नुभएको छ भने गाउँमा थुप्रै हेल्प गरिन्छ भनेर त्यसरी भन्ने होइन तपाईँले के भन्नुपर्छ मैले यो नीतिमा यसरी चाहिँ गरेका थिएँ त्यो नीति मैले दिवस हो भने यस्तो ठाउँमा यस्तो घटना घटेको थियो मैले यो गरेँ भने तपाईँ भन्नुपर्छ अब दावा छ त्यसो छ भने यही छैन भने नगर्नु पनि सकिन्छ भने कति ठाउँमा ब्लड डोनेसन दिनु भएको छ माथिपल्ट डोनेट गरेको छु मैले त्यो कार्ड पनि छ नभएन काम त ब्लड कसरी दिने त्यो ग्रुपै थाहा छैन तर के दिस हुन्छ होइन त्यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ जेमा गरेको त्यो कुरा होइन अब विभागीय छ भने अहिले नमस्कार सलाम हुन्छ यहाँ छैन भने यदि त्यस्तो छ भने जहिले पनि भन्नुपर्छ हामी विभागीय सिपाहीको हुन्छ हल्ला हुनुहुन्छ असै पनि हुनुहुन्छ होला त्यहाँ जो विभागीय हुनुहुन्छ जुन क्रममा हुनुहुन्छ उहाँको सिविलको साथमा जाने हो यद्यपि त्यही पनि तपाईँले सलाम चाहिँ मान्नुपर्छ नमस्कार भन्नु मिल्दैन है त्यस्तो छ भने त्यो पनि सचेतन भयो त्यो चाहिँ मैले तपाईँको नम्बर वान क्वेसनबाट तपाईँको चाहिँ इन्ट्रोडक्सनबाट सबै कुरा त्यहीँबाट पुग्नुहुन्छ भने दोस्रो चाहिँ तपाईँको पेसागत कुरा तपाईँले केमा नाम निकाल्नु भएको छ त्यो कुरा र तपाईँले पढ्नु हो केमा एजुकेसन केमा दिनुभयो लिनुभयो तपाईँ कमर्समा लिनुभयो आर्ट्समा लिनुभयो साइन्समा लिनुभयो त्योसँग सम्बन्धित र तपाईँ अहिले पास गर्नुभएको पदसँग सम्बन्धित कुराहरू चाहिँ केही न केही कुरा सोध्नुहुन्छ र इन्टरभ्यूमा जान्दैन भन्ने पनि एन्सर हो सरी सरी यो मुना आएन सरी मेरो मुना आएन भन्ने आन्सर हो भनिन्छ है सबैले सबै चिज जान्दैन तर तपाईँले गोल मोडल पारेर चाहिँ दिन सक्नुहुन्छ आन्सर दिनु आएन भने यसबारेमा मलाई केही आइडिया भन्नु सक्दैन भन्नु भने
तुरन्तै अर्को चाहिँ दिनुपर्छ भन्ने पैसा सर्ट बनाएर दिनुपर्छ त्यो लक्ष्यमा पनि मलाई जान्नु भन्छ कि त्यो होइन तपाईँले सेकेन्ड क्वेसनको अपेक्षा तपाईँ गर्नुहुन्छ तपाईँ के हुन्छ सेकेन्ड क्वेसन पूर्व केही पनि जान्नु भएन डर केही पनि ठुलो त्यो तपाईँ उपस्थित हुनु नै सबै ठुलो कुरा नजान्ने कुरा पनि एकदमै खै भन्ने एउटा जिब्रो टोक्ने नाक नाकको पनि नाक कटाउ पनि गर्नु पनि हुँदैन एकदम मनलापूर्वक यसबारेमा मलाई चाहिँ अलिक आइडिया भन्नु हुन्थ्यो है भने भन्नुभयो भने एकदम राम्रो आन्सर हो एकदम इमानदारी हो भोलि काममा पनि तपाईँले नजाने नि हो यो हस हुन्छ नि काम गर्नु यो काम गरेर जानुहोस् भने हस भन्छ त्यसले दिनभरि काम गर्दैन जाने छैन भने उतिबाटै उसले चाहिँ सेयर गर्छ नि त हो त्यो किसिमको इमानदारी तपाईँले देख्नुपर्ने हुन्छ तपाईँले त्यो सम्म र तपाईँ क्वेसन भन्दा अहिले कमर्स पढेको होला नर्सिङ पढेको होला कम्प्युटर पढेको होला कहाँ पढ्नु हो कतिजना पढ्नु हो कस्तो पढ्नु हो कम्प्युटरले अहिले के काम गरेर जान्छ अहिलेको स्कुल के छ ती कुराहरू कलेज गरेको त्यसको नेपाली मिनिङ के हुन्छ ती कुराहरू पनि जान्नुभयो आफ्नो त्यो विषयमा सुनाउनु अब तपाईँलाई ज्वरो खतरा सिद्धान्त हुन्छ तपाईँ त्यो पनि जान्नुपर्छ र पुलिसको बारेमा जान्नुपर्छ पुलिसको बारेमा तपाईँ स्वतन्त्र जानतिर आउनुहुन्छ नेपाली पुलिसको बारेमा केही कुरा तपाईँ बाहिरमा सबै जान्नुपर्छ मिलाउनुपर्छ पनि छैन त्यहाँभित्रको चाहिँ अफिसरले चाहिँ जान्नुहुन्छ बाहिरको हेर्दा के देख्नु भएको छ पुलिस प्रहरीको चाहिँ प्रहरीको जनता सोसाइटीको सामुदायिक कार्यक्रमहरू कुनै विपद व्यवस्थापनका कुराहरू होइन यस्ता कुराहरूसँग सम्बन्धित रहेर तपाईँले त्यो क्वेसन पनि भयो किन खानुभयो राष्ट्र सेवा तपाईँ अन्त पनि छ त्यसमा दुःख छ तपाईँ किन चोइस गर्नुभयो भन्नुभयो किन तपाईँले मलाई एक थान जाहिर जाहिर भन्ने भएन नि मैले त राष्ट्र सेवा छ तर म प्रहरी भएर बढ्दै लाग्छ अझै मैले राष्ट्र सेवा गर्ने भएन अहिले मेरो चाहिँ सानैदेखि मैले मेरो इच्छा चाहना त्यो हुन्छ यसमा मैले भन्ने लागेको छु तपाईँले कारण पनि हो त्यहाँ कतिले हुन्छ त्यहाँ तपाईँ यसो पैसा आम्दानी हुन्छ भनेर भन्ला होइन अहिले पैसा हुन्छ त्यहाँ बुढाको बस्नु त भनिदिनुहुन्छ होइन हो कि जस्तो अँ सर त्यति हाम्रो गाउँको पनि राम्रो गराएको थियो हजुर भन्यो भने त अनि चौपटहरू भयो त्यस कारण त्यो चौपटहरू मेरो चाहिँ गर्नु भएन आफैले गर्नु भयो आफैले के गर्छ त त्यो चाहिँ त्यो खाएर गर्छ ब्याग खाएर भन्छ त्यहाँ ठिक्क अड्को गर्ने हो र हबीको भर्खरै मैले भन्नु भयो होइन ड्रेसको अर्को भन्नु र तपाईँ पढ्दैछ तपाईँ सिटी आउनुहुन्छ जान सक्नुहुन्छ भने सबैलाई हेरेर धन्यवाद दियो अन्डरवाटरलाई टाइम दियो वाट्सएप भन्नुभयो सबैलाई धन्यवाद भने कुनै हेरेरलाई फोकस गरेर जस्तो क्वेसन चाहिँ अहिले कुनै हेरेको छु मैले अरू कतिको पालन गर्ने मैले क्वेसन सोधेँ हामी तिनजनासँग जान्छ तिनजनामा प्लस हुन्छ भनेर त्यसमा अध्यक्ष लगाएर हुनुहुन्छ त्यसलाई चाहिँ अध्यक्ष हामीले आउनु सक्नुहुन्छ अथवा चाहिँ अर्को टिमलाई पावर डेलिगेट पनि गरेर आउँछ सहायकै अध्यक्षको भूमिका पनि खेल्नु हुन्छ तपाईँलाई केही मतलब छैन कत्रो पढ्ला कत्रो फुल्ला त्यस्तो त्यसमा मतलब छैन त्यहाँ चाहिँ चार थान मान्छे बसिया छन् भने चाहिँ तपाईँ सम्झिनु भएको छ ऊ प्राणी मलाई चाहिँ हेल्प गर्नु बसिया छ भनेर सोध्नुभयो र सबै सबै त्यो सकिएपछिको विषयमा टक्क उठेर सबैलाई चाहिँ मनस्थिति गर्ने र अलिकति चाहिँ जस्तो मेसेज चाहिँ बस्यो भने तपाईँ दुई पाइलो पछि ठाउँ हेरेर चाहिँ ब्याग हुने र बिस्तारै चाहिँ पाइलो होइन यो ब्याग पसन्द भएर सन्टेक्ट भयो भने अक्षर आत्तिए